नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा। म तपाईँहरूको आफ्नै साथी सुभाष लामा। साथीहरू, विगत केही समय अगाडिदेखि तपाईँलाई मैले भिडियो एडिटिङसँग सम्बन्धित विभिन्न भिडियोहरूको सिरिज ल्याउँदैछु। सो सिरिजको निरन्तरता स्वरूप आज भने तपाईँहरूको निम्ति मैले चौथो नम्बरको भिडियो लिएर आएको छु। वेल साथीहरू, भिडियो एडिटिङ सिरिजको यो तेस्रो नम्बरपछि यो चौथो नम्बरको भिडियो तपाईँहरूको सामु आउनको लागि चाहिँ अलिकति टाइम लाग्यो। त्यसको लागि म हृदयदेखि नै क्षमा चाहन्छु, किनभने मेरो पहिलेको कम्प्युटरमा चाहिँ तपाईँलाई मैले भिडियो एडिटिङ सिकाउँदाखेरि निकै नै समस्या आइरहेको थियो, निकै नै समस्या भोग्न परिरहेको थियो। किनभने मेरो कम्प्युटर चाहिँ पुरानो मोडलको थियो र त्यहाँनिर चाहिँ तपाईँलाई सिकाउँदाखेरि निकै नै अप्ठ्यारो महसुस गरिरहनु भएको थियो। मेरो एक नम्बर र दुई नम्बर भिडियोहरू हेर्दाखेरि तपाईँले त्यहाँनिर महसुस गर्नुहुनेछ। तसर्थ अहिलेलाई भने तपाईँहरू पनि ढुक्क रहनुहोला र म पनि ढुक्क छु, किनभने मैले नयाँ सिस्टम किनिसकेको छु र नयाँ सिस्टमबाट तपाईँलाई निकै नै सजिलो र स्मुथ तरिकाले भिडियो एडिटिङ कोर्स सिकाउनेछु। वेल, धेरै ढिला नगरिकन आजको भिडियो सुरु गरौँ है त। आउनुहोस्, सुरु गरौँ। वेल साथीहरू, आज चाहिँ म तपाईँहरूलाई भिडियो प्याडमा टेक्स्टसँग सम्बन्धित कुराहरू भन्नेछु। तपाईँले आफ्नो भिडियोमा टेक्स्टहरू कसरी राख्ने र त्यो टेक्स्टहरूलाई फर्मेटिङ कसरी गर्ने र त्यो टेक्स्टहरूलाई एनिमेसन कसरी गर्ने भन्नेसँग सम्बन्धित रहेर आजको हाम्रो भिडियो हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसँग स्किप नगरिकन हेर्नुहोला। मैले स्किप नगरिकन हेरिदिनुहोला भन्नुको अर्थ चाहिँ तपाईँले बुझ्नु भइ नै हाल्छ साथीहरू, किनभने मैले भन्न खोजेका कुराहरू कतिपय साथीले स्किप गरी हेर्नुहुन्छ र मैले भन्न खोजेको कुराहरू तपाईँले बुझ्नुहुन्न, अर्थात् मेन जुन मुख्य पोइन्टहरू हुन्छ त्यो स्किप भइदिन्छ त्यो अवस्थामा, अनि तपाईँहरू बुझ्नुहुन्न, त्यसपछि कमेन्ट गर्नुहुन्छ, त्यसपछि बुझेन भन्नुहुन्छ। स्किप गरेर भिडियोहरू हेर्ने साथीहरूको लागि चाहिँ मैले अनुरोध गर्न चाहन्छु, थोरै मात्रै समय निकाल्नुहोस् र पुरा भिडियोलाई हेर्नुहोला है त। वेल, अब हामी एउटा भिडियो यहाँनिर ल्याउनेछौँ है त। अन्त यहाँनिर यसलाई ड्रप गरिदिउँ, निकै नै सजिलो छ, र यो भिडियोलाई यहाँनिर ल्याएर राखिदिउँ। सो नर्मली एउटा भिडियो छ, यो भिडियोमा केही टेक्स्टहरू हाल्न चाहन्छु। टेक्स्टको लागि चाहिँ तपाईँले यहाँनिर माथि होम भन्ने अप्सनमा, यहाँनिर होम भन्ने अप्सनमा गएर क्लिक गर्नुभएपछि यहाँनिर साइडमा यहाँनिर देखिरहनु भएको छ टेक्स्टसँग सम्बन्धित केही कुराहरू। यहाँनिर लेखिएको छ एड टेक्स्ट, एड टाइटल भन्ने अप्सनहरू। त्यहाँनिर गएर तपाईँले टाइटलहरू राख्न सक्नुहुनेछ। यहाँनिर केही फर्मेटिङहरू हामीलाई दिएर राखेको छ, रेडिमेड फर्मेटिङहरू जसको प्रयोग गर्न सक्नुहुनेछ हामीले, र एड टेक्स्ट भन्ने अप्सन छ, र यो एड टेक्स्टमा चाहिँ गएर तपाईँले टेक्स्टहरू राख्न सक्नुहुनेछ। हामी एड टेक्स्ट भन्ने अप्सनमा जानेछौँ र यहाँनिर देखिरहेको छ सिम्पल टेक्स्ट ओभरले। अरू पनि छन् यहाँनिर केही एनिमेटेड कुराहरू, हामी चाहिँ यहाँनिर सिम्पल टेक्स्ट ओभरले भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ र त्यसपछि यहाँनिर सिम्पल केही टेक्स्टहरू लेख्नेछौँ। र यो देखिरहेको टेक्स्ट एडिटर यो डायलग बक्समा तपाईँले आफ्नो भिडियोको लागि विभिन्न खालको टेक्स्टहरू टाइप गर्न सक्नुहुनेछ। जस्तै मैले टाइप गरेर छु माई नेम इज सुभाष लामा, सो एउटा सिम्पल केही टेक्स्टको प्रयोग गरेँ मैले, र यो देखिरहेको टेक्स्टलाई तपाईँले फर्मेटिङ गर्न सक्नुहुनेछ। सिम्पल छ यो देखिरहेको टेक्स्टलाई, यहाँनिर हामीले यहाँनिर यो आइसकेको छ यो साइडमा, हेर्नुहोस् त हाम्रो टाइमलाइनमा माई नेम इज सुभाष भनेको छ, र यहाँनिर प्ले गरेर र यसरी एड गरेको टेक्स्टलाई एडिट गर्नु छ भने तपाईँले यहाँनिर गएर यो देखिरहेको टाइमलाइनमा देखिरहेको यो टेक्स्टमा डबल क्लिक गर्नुहोला। डबल क्लिक गरेपछि यो एडिट अर्थात् टेक्स्ट एडिटरमा पुग्नेछ र सिम्पली तपाईँले यसलाई एडिट गर्न सक्नुहुनेछ र यो टेक्स्टको कलरहरू आदि इत्यादि सबै कुराहरू चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ र तपाईँले अन्य भाषाहरूमा पनि यहाँनिर टाइप गर्न सक्नुहुनेछ। जस्तै नेपाली भाषामा पनि तपाईँलाई चाहिएको कुराहरू टाइप गर्न सक्नुहुनेछ सिम्पल तरिकाले है त। जस्तै यहाँनिर नेपालीमा के कुरा लेखिदिउँ, मेरो देश नेपाल भनेर मैले यहाँनिर केही नेपालीमा लेखिदिएँ। तपाईँले फन्टको स्टाइलहरू पनि चेन्ज गर्न सक्नु नै भइहाल्छ, खासै ठुलो कुरा रहेन। सो फन्टको साइजलाई ठुलो गर्नको लागि यहाँनिर तपाईँले हेरिराख्नु भएको छ फन्ट साइज बक्स, यसमा गएर तपाईँले यो अप एरोमा गएर क्लिक गर्नुहोला र अन्डरलाइन गर्नु छ भने र बोल्ड गर्नु छ भने यहाँनिर यो दिएको अप्सनहरूको तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र प्लस तपाईँले यहाँ लेखिएको फन्टलाई यो अक्षरको कलरलाई चेन्ज गर्न चाहनुभयो भने यहाँनिर देखिरहेको छ फन्ट कलर, यसमा गएर क्लिक गर्नुहोला र यहाँनिर तपाईँले कुनै एउटा मन लागेको कुनै फन्ट राख्नुहोला है त।
जुन यो ब्ल्याङ्क एरिया छ यसमा तपाईँले केही कुरा लेख्नुहुन्छ, त्यो अवस्थामा तपाईँलाई लेख्नलाई अलि असहज भयो भने अथवा तपाईँलाई अप्ठ्यारो लागिरहेको छ भने तपाईँले यहाँनिर गएर एडिटर ब्याकग्राउन्ड भन्ने अप्सनमा गएर तपाईँले यसको कलर पनि चेन्ज गरेर काम गर्न सक्नुहुनेछ है त। सो कलर चेन्ज गरेर काम गर्दाखेरि अर्थात् टाइप गर्दाखेरि तपाईँले सजिलोसँग देख्न सक्नुहुनेछ। त्यही कारणले पनि यहाँनिर ब्याकग्राउन्ड लेखिएको छ, ब्याकग्राउन्ड भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला, अथवा तपाईँले टेक्स्टको ब्याकग्राउन्ड राख्ने कि के राख्ने भनेर पनि यहाँनिर हेर्न सक्नुहुनेछ। अर्थात् पछाडि देखिरहनु भएको छ यो टेक्स्ट, यसको ब्याकग्राउन्ड मात्रै यसैलाई मात्रै ब्याकग्राउन्ड राख्ने कि अथवा तपाईँले टाइप गर्दाखेरि जे काम गर्नुहुन्छ यसको लागि ब्याकग्राउन्ड राख्ने भन्ने कुरा यहाँनिर देखिरहेको छ, अथवा यहाँ देखिरहेको पछाडि चाहिँ फुल ब्याकग्राउन्ड राख्ने। सो हामी चाहिँ यहाँनिर एडिटर ब्याकग्राउन्ड भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ र यो देखिरहेको ठाउँमा हामी त्यतिकै सिम्पली टाइप गर्नेछौँ है त। एकदमै सिम्पल छ साथीहरू, यसलाई नबुझ्ने अथवा यसमा अप्ठ्यारो मान्नुपर्ने खास कारण केही पनि छैन। र यसपछि यो देखिरहेको टेक्स्टमा तपाईँले आउटलाइनहरू हाल्नु पऱ्यो भने त्यो अवस्थामा यहाँ आउटलाइन भन्ने अप्सन छ, आउटलाइन भन्ने अप्सनमा गएर क्लिक गरेपछि हेर्नुहोस् त आउटलाइन यहाँनिर देखिसकेको छ ब्ल्याक कलरमा, र किनभने यहाँनिर आउटलाइनको कलर के छ, ब्ल्याक छ। तपाईँलाई मन लागेको आउटलाइनको कलर यहाँनिर तपाईँले हाल्न सक्नुहुनेछ, जस्तै म रेड राख्छु र ओके गर्छु, रेड आइसकेको छ। आउटलाइनलाई तपाईँले चाहेको अनुरूप अलिकति मोटो, अलिकति बोल्ड र अलिकति कम गर्न सक्नुहुनेछ। र यो जुन टेक्स्ट देखिरहेको छ यो टेक्स्टलाई चाहिँ तपाईँले अलाइन्समेन्टहरू मिलाउन सक्नुहुनेछ। यहाँ देखिरहेको छ लेफ्ट अलाइन्समेन्ट, राइट अलाइन्समेन्ट, जुन अलाइन्समेन्टहरूको मार्फत तपाईँले भिडियोमा टेक्स्ट कुन पोजिसनमा राख्ने भन्ने कुरा चाहिँ यहाँनिर सक्नुहुनेछ है त। अलाइन्स देखिरहेको छ है, टप अलाइन्समेन्ट, बटम, सेन्टर अलाइन्समेन्ट यहाँनिर देखिरहेको हुन्छ। यो देखिरहेको अलाइन्समेन्टको मार्फत तपाईँले टेक्स्टलाई राख्न सक्नुहुनेछ। जस्तै यो भिडियोमा यो टेक्स्ट कस्तो देखिन्छ हेरौँ है त। यसमा डबल क्लिक गर्नेछु र साथीहरू टेक्स्टको पोजिसन चेन्ज गर्नको लागि चाहिँ यही अलाइन्समेन्ट मात्रै होइन, यहाँनिर टेक्स्टमा गएर पनि तपाईँले टेक्स्टको पोजिसनलाई चेन्ज गर्न सक्नुहुन्छ आफूले मन लागेको ठाउँमा र आफूले चाहेको ठाउँमा। यसलाई गएर क्लिक गरौँ र यो देखिरहेको टेक्स्टलाई तपाईँले एनिमेट गर्न चाहनुभयो भने त्यो अवस्थामा यहाँनिर देखिरहेको छ नो स्क्रोल भनेको चाहिँ एनिमेसन गर्नको लागि चाहिँ टेक्स्टलाई सामान्य सिम्पल एनिमेसन छ। यो अप्सनमा गएर तपाईँले स्क्रोल बटन टु, स्क्रोल टप टु बटन, स्क्रोल बटम टु टप भन्ने यो अप्सनहरू छ, यसको प्रयोग गर्न सक्नुहुन्छ। एकदमै सामान्य एनिमेसन हो यो। जस्तै यहाँ गएर क्लिक गरौँ र भिडियो हाम्रो स्क्रोल हुन थाल्नेछ, यसलाई प्ले गरेर हेरौँ है त। सिम्पल केही कुरा छ यसमा चाहिँ। र साथीहरू यसरी तपाईँले टेक्स्टलाई थोरै एनिमेसन गरिसकेपछि यसलाई अझ राम्रो र अझ उत्कृष्ट देखाउनको लागि र देख्नको लागि चाहिँ जस्तै यहाँबाट प्ले गर्दाखेरि यहाँनिर टेक्स्ट झट्ट एक्कासी आएको छ, त्यो अवस्थामा यो खासै राम्रो देखिरहेको छैन। यहाँनिर छेउमा गएर यहाँ देखिरहेको पोइन्ट छ फेड इन भन्ने अप्सन, यो फेड इन भन्ने अप्सनमा गएर तपाईँले टेक्स्टलाई अलि राम्रोसँग अलिकति फेड भएर आउने बनाउन सक्नुहुनेछ। फेड इनमा गएर क्लिक गर्नुहोला र सेट गर्नुहोला। यहाँनिर तपाईँलाई टाइम पनि सेट गर्न सक्नुहुनेछ, तसर्थ मैले यतिकै राखिदिएँ, यसलाई यतिकै सेट गरौँ र यसलाई अब प्ले गरेर हेरौँ है त। यसलाई अलि लामो बनाउँ, सरी, टेक्स्टलाई अलिकति लम्बाइदिउँ र अब प्ले गरौँ। जुन तरिकाले आएको छ निकै नै राम्रो देखिएको छ। र यो टेक्स्ट एक्जिट हुँदाखेरि पनि तपाईँले यसमा तपाईँले ट्रान्जिसन राख्न सक्नुहुनेछ। ट्रान्जिसनको लागि यहाँ देखिरहेको यो अप्सनमा गएर क्लिक गर्नुहोला र यहाँनिर थुप्रै खालको ट्रान्जिसनहरू हामीले देख्न पाउनेछौँ, जुनमध्ये डिजर्भ भन्ने अप्सनको प्रयोग गर्छु। अब यो कस्तो देख्छ हेरौँ है त। ल हेर्नुहोस् त, निकै नै राम्रो यहाँनिर देखिरहेको छ। र यो देखिरहेको ट्रान्जेक्सनको साइजहरू तपाईँले अलिकति टाइमिङलाई अलिकति बढाउन सक्नुहुनेछ, घटाउन पनि सक्नुहुनेछ। यहाँनिर गएर क्लिक गर्नु, यहाँनिर गएर माउस राख्नुभयो भने तपाईँले यसको ड्युरेसनलाई बढाउन सक्नुहुनेछ। यहाँनिर मैले यहाँसम्म ल्याएर राखिदिएँ र यसलाई प्ले गरेर हेरौँ। अब निकै नै राम्रो देखिएको छ साथीहरू। यो त भयो सिम्पल टेक्स्टसँग सम्बन्धित कुरा। तपाईँले यसैमा थोरै एनिमेसन राख्नु पनि सक्नुहुन्छ, एक्स्ट्रा एनिमेसन पनि राख्न सक्नुहुनेछ। त्यसको लागि म यो सर्वप्रथम यसलाई म डिलिट गर्छु र यहाँनिर देखिरहनु भएको छ तपाईँले एड टेक्स्ट, एड टेक्स्ट भन्ने अप्सनमा गएर यहाँनिर दुई तिनवटा एनिमेसनहरू दिएको छ। हामी यहाँनिर टाइप राइटर भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ, यहाँनिर गएर केही टाइप गरौँ, जस्तै माई कन्ट्री नेपाल, र यसको कलरलाई मैले
एलवेस्ट बनाइदिए, एलो बनाइदिए, कलर चेन्ज गरिदिए, त्यसपछि तपाईले यहाँनिर अलिकति यसलाई इम्प्याक्ट गरिदिए। इम्प्याक्ट भन्ने फन्ट अलिकति गाढा हुन्छ, अब यो कस्तो देख्छ हेरौँ है त। ल, माई कन्ट्री नेपाल। अहिले यहाँ देखिरहेको भिडियोमा तपाईँले अडियो एड गरेर अझ यो भिडियोलाई उत्कृष्ट बनाउन सक्नुहुनेछ है त। अडियो एड गर्नको लागि अडियो भन्ने अप्सनमा जानुहोस् र मेरो गइसकेको भिडियोमा तपाईँलाई मैले रेडिमेड रूपमा भिडियो प्याडमा भएको अडियोहरूलाई कसरी एड गर्ने भन्ने कुरा तपाईँलाई मैले भनिसकेको छु, जानकारी दिइसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। सो अडियोको लागि अडियो भन्ने अप्सनमा गएर यहाँनिर एड स्टोक साउन्ड भन्ने अप्सन छ, यसमा गएर क्लिक गर्नुहोला। जबकि तपाईँसँग भएको कुनै पनि अडियोलाई तपाईँले यहाँनिर एड फाइल भन्ने अप्सनमा गएर एड गर्न सक्नुहुनेछ। तसर्थ मैले अडियो भन्ने अप्सनमा गएर यो म्युजिक भन्ने अप्सनमा थुप्रै खालको अडियोको टाइप्सहरू छन्, त्योमध्ये कुनै एउटा चाहन्छु, जस्तै सङ्ग्स फर भाइलेन्ट, स्ट्यान्ड अफ टाइम, यो कस्तो रहेछ सुनौँ पहिला, स्ट्यान्ड अफ टाइम। यसलाई डाउनलोड गरौँ, एकदमै सानो फाइल हो यो, डाउनलोड हुन तपाईँको इन्टरनेटको स्पिड अनुसार एकदमै सानो फाइल हो यो, डाउनलोड हुन टाइमै लाग्ने छैन। यसलाई यहाँनिर यो भिडियोमा ल्याएर राखिदिउँ है त। र यसमा ट्रान्जेक्सन राखिदिउँ, यो टेक्स्टमा कुनै एउटा राख्न सकिन्छ, डिजल्भ नै राख्नुपर्छ भन्ने छैन। र यसरी हामीले आफ्नो कुनै पनि भिडियोहरूमा टेक्स्टलाई निकै नै सजिलोसँग एड गर्न सक्नेछौँ, रिमुभ पनि गर्न सक्नेछौँ, र त्यसलाई फर्मेटिङ गर्न सक्नेछौँ, र त्यसलाई एनिमेट पनि गर्न सक्नेछौँ। अब आउने भिडियोमा भिडियो प्याडसँग सम्बन्धित अझ राम्रो र अझ उत्कृष्ट जानकारीहरू तपाईँलाई दिने नै छौँ, हामीसँगै रहनुहोला। वेल साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज हाम्रो यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, र यो भिडियो तपाईँ जस्तै अरू साथीहरूले पनि हेरौँ जस्तो लाग्छ भने भिडियोलाई सेयर गर्न नबिर्सनुहोला, र भिडियोसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छ भने प्लिज हामीलाई कमेन्ट गरेर सोध्न नबिर्सनुहोला। र साथसाथै यो भिडियोको निरन्तरता यदि तपाईँहरू चाहनुहुन्छ भने आजै हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न भनी नबिर्सनुहोला। आजको लागि पनि तपाईँहरूको माझबाट हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टको साथबाट म तपाईँहरूको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु। हस्त, नमस्ते।